नमस्कार साथीहरू, यहाँहरूलाई हाम्रो युट्युब च्यानल ज्ञानमान्दुमा स्वागत छ। साथीहरू, धेरै समयपछि आइपिओ इस्यु हुन थालेको छ र जलपा लघु वित्तले आइपिओ इस्यु गरे पश्चात धेरै कम्पनीहरूले अब लगातार आइपिओ इस्यु गर्नेछन् र यही माघको 26 गतेबाट इमर्जिङ नेपाल लिमिटेड कम्पनीको आइपिओ इस्यु हुँदैछ। यही कारणले गर्दा आज हामी हजुरहरूको सामु यस कम्पनीको आइपिओ रिभ्यू एवं फन्डामेन्टल एनालाइसिस लिएर प्रस्तुत भएका छौं। यानी यो कम्पनीको ब्याकग्राउन्ड र बिजनेस मोडल के हो, यो कम्पनीको आइपिओ को बारेमा, आइपिओ बाट उठेको पैसालाई यस कम्पनीले कहाँ इन्भेस्ट गर्ने प्लान गरिरहेको छ, यस कम्पनीको पास्ट यानी विगतको फाइनान्शियल पर्फर्मेन्स कस्तो थियो र अब फ्युचरमा फाइनान्शियल पर्फर्मेन्स कस्तो हुनेवाला छ त, यस कम्पनीको म्यानेजमेन्ट कस्तो छ, यस कम्पनीको फाइनान्शियल्स कस्तो छ त। यानी भिडियोको यस सेक्सनमा हामीले 2077-78 को क्वार्टर 4 को रिपोर्टको आधारमा यस कम्पनीलाई एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडसँग कम्पेयर गरेर इमर्जिङ नेपाल लिमिटेडको सेकेन्डरी मार्केटमा फ्युचर प्राइस निकाल्न खोजेका छौं। यस कम्पनीले फ्युचरमा कति डिभिडेन्ड दिन सक्छ, यस कम्पनीमा लङ टर्ममा इन्भेस्ट गर्दा फाइदा होला कि सर्ट टर्मको लागि मात्र इन्भेस्ट गर्दा फाइदा होला त। यी प्रश्नहरूको जवाब हामी हजुरहरूलाई यस भिडियो मार्फत दिने प्रयास गर्नेछौँ। त्यसैले यो भिडियोलाई लास्टसम्म हेरिदिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला। अब ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। नम्बर 1, कम्पनी ब्याकग्राउन्ड एन्ड बिजनेस मोडल। इमर्जिङ नेपाल लिमिटेड एउटा इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने कम्पनी हो, यानी यो एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यस कम्पनीले विभिन्न सोर्सबाट पैसा कलेक्ट गर्छ, जस्तै केही पैसा आफ्नो शेयर होल्डरबाट कलेक्ट गर्छ, केही पैसा ब्याङ्कहरूबाट लोनको रूपमा लिन्छ, केही पैसा बोन्ड र डिभेन्चरको थ्रुबाट कलेक्ट गर्छ। यसरी कलेक्ट गरेको पैसालाई इमर्जिङ नेपाल लिमिटेडले विभिन्न आयोजनाहरू जस्तै फास्ट ट्र्याक, सुरुङ मार्ग, एयरपोर्ट, सडक, प्रविधि, हाइड्रो पावर, एग्रिकल्चर, स्टार्टअप यस्तोहरूमा इन्भेस्ट गर्छ अथवा फाइनान्सिङ यानी लोन दिनमा प्रयोग गर्छ। विभिन्न आयोजनाहरूलाई लोन दिए बापत यस कम्पनीले इन्ट्रेस्ट कमाउँछ र विभिन्न आयोजनामा इन्भेस्ट गरे बापत यस कम्पनीले डिभिडेन्ड पाउँछ। यस कम्पनीको रजिस्टर्ड कार्यालय नयाँ बानेश्वर कृष्ण टावर 2nd फ्लोरमा रहेको छ। आवश्यकता अनुसार यस कम्पनीले सम्बन्धित निकायबाट स्वीकृति लिई अन्य ठाउँमा पनि शाखा विस्तार गर्न सक्नेछ। यस कम्पनीको मुख्य उद्देश्य भनेको हाम्रो देशलाई फाइनान्शियल, एजुकेसनल, मेडिकल र टुरिज्म हबको रूपमा विकास गर्न मद्दत गर्नु हो। त्यस्तै अब जाऊ हामी हाम्रो नेक्स्ट पोइन्ट तर्फ। नम्बर 2, अबाउट द आइपिओ। इमर्जिङ नेपाल लिमिटेड कम्पनीको आइपिओ यही माघ 26 गतेबाट खुल्नेछ, जुन छिटोमा फागुनको 1 गते बन्द हुनेछ भने ढिलोमा फागुनको 11 गते बन्द हुनेछ। आइपिओ मार्फत यस कम्पनीले 5,55,60,000 रुपियाँ पब्लिकबाट रेज गर्ने प्लान गरिरहेको छ, जसको लागि यस कम्पनीले 5,55,600 किता आइपिओ इस्यु गर्नेछ। अब यस कम्पनीले इस्यु गरेको त्यो 5,55,600 किता शेयर मध्ये 11,112 किता शेयर यस कम्पनीको कर्मचारीहरूको लागि यानी इम्प्लोइहरूको लागि यस कम्पनीले छुट्याएको छ भने 27,780 किता शेयर यस कम्पनीले सामूहिक लगानी कोषहरूको लागि यानी म्युचुअल फन्डहरूको लागि छुट्याएको छ र बाँकी रहने 5,16,708 किता शेयर यस कम्पनीले जेनरल पब्लिक यानी हामी जस्तो आम सर्वसाधारणको लागि छुट्याएको छ। अहिलेको आइपिओ को क्रेजलाई देख्दा 20 लाख भन्दा बढी व्यक्तिले यस कम्पनीमा एप्लाई गर्ने निश्चित नै छ, जसमध्ये जम्मा 51,670 जना व्यक्तिले मात्र यस कम्पनीको आइपिओ मा 10 किताको दरले शेयर हात पार्नेछन् भने 8 जना व्यक्तिले यस कम्पनीमा 11 किताको दरले शेयर हात पार्नेछन्। त्यसैले माघको 26 गतेदेखि फागुनको 1 गते भित्र नै यस कम्पनीको आइपिओ मा 20 किताको लागि मात्र अप्लाई गर्नु होला। 20 किता अप्लाई गर्नुभयो भने 11 किता पनि हात पार्न सकिन्छ। त्यसकारणले गर्दाखेरि 20 कितासम्म अप्लाई गर्न सक्नुहुन्छ। त्यस्तै यस कम्पनीको इस्यु म्यानेजर एनआइसिएसए क्यापिटल लिमिटेड रहेको छ। इक्रा नेपालले यस कम्पनीलाई इक्रा नेपाल BB+ को रेटिङ प्रदान गरेको छ। यसको मतलब यस कम्पनीमा लगानी गर्दा मध्यम जोखिम छ भन्ने बुझिन्छ, यानी मोडरेट रिस्क छ भन्ने बुझिन्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 3, युज अफ फन्ड रेज फ्रम आइपिओ। आइपिओ मार्फत यस कम्पनीले पब्लिकबाट 5,55,60,000 उठाउँदैछ, जसमध्ये 2 करोड यस कम्पनीले आर्थिक पूर्वाधारको क्षेत्रमा लगानी गर्नेछ, 3 करोड रुपियाँ यस कम्पनीले ऊर्जा क्षेत्रमा लगानी गर्नेछ र बाँकी रहेको 55,60,000 यस कम्पनीले आफ्नै उद्देश्य अनुसारको वित्तीय क्षेत्रमा लगानी गर्नेछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 4, पास्ट फाइनान्शियल पर्फर्मेन्स एन्ड फ्युचर प्रोस्पेक्ट। हाल यस कम्पनीको पेयर अफ क्यापिटल 50,40,080 रुपियाँ रहेको छ, जुन आइपिओ इस्यु गरे पश्चात 55,56 लाखको पुग्नेछ। यस कम्पनीको हालको रिजर्भ एन्ड सरप्लस करिब 2,55 लाखको छ, जसलाई भविष्यमा बिस्तारै बढाउँदै लाने प्रक्षेपण यस कम्पनीले गरेको छ। हाल यस कम्पनीको नेटवर्थ पर शेयर 105 को रहेको छ, जुन कम्पनीको प्रक्षेपण अनुसार आगामी 3 वर्ष धेरै बढ्ने देखिँदैन। त्यस्तै यस कम्पनीको हालको अर्निङ पर शेयर करिब 2 रुपियाँ 32 पैसाको रहेको छ, जसलाई भविष्यमा बढाउने प्रक्षेपण यस कम्पनीले गरेको छ।
त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 5 म्यानेजमेन्ट एनालाइसिस। यस कम्पनीको चेयरम्यान मिस्टर लालमणि जोशी हुनुहुन्छ। आइपिओ इस्यु गरे पश्चात उहाँसँग यस कम्पनीको 0.45% सेयर होल्डिङ हुनेछ। उहाँ पूर्व सचिव पनि हुनुहुन्छ। उहाँले नेपाल सरकारको विभिन्न मन्त्रालय तथा विभागहरूमा 30 वर्षभन्दा बढीको अनुभव हासिल गर्नुभएको छ। उहाँ नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडको सञ्चालक पनि हो र उहाँ स्वदेशी लघुवित्त वित्तीय संस्था लिमिटेडको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। आइपिओ जारी गरे पश्चात यस कम्पनीमा पब्लिक सेयर होल्डिङ 10% को हुनेछ भने प्रमोटर सेयर होल्डिङ 90% यानि 90% को हुनेछ। यस कम्पनीमा नेपाल सरकारको पनि लगानी रहेको छ। आइपिओ जारी गरे पश्चात नेपाल सरकारको यस कम्पनीमा 0.45% सेयर होल्डिङ हुनेछ। यस कम्पनीको मुख्य शेयर होल्डर मनोज बहादुर श्रेष्ठ हुनुहुन्छ। आइपिओ इस्यु गरे पश्चात उहाँको यस कम्पनीमा 2.25% सेयर होल्डिङ हुनेछ यानि 2.25% को सेयर होल्डिङ हुनेछ। उहाँ न्यू एभरेज कन्स्ट्रक्सन प्राइभेट लिमिटेडको अध्यक्ष पनि हुनुहुन्छ। यस कम्पनीमा अम्बिका प्रसाद पौडेलको पनि 0.5% को सेयर होल्डिङ आइपिओ पश्चात हुनेछ। उहाँसँग शेयर बजार तथा बाँकी ब्याङ्क तथा वित्तीय संस्थाको राम्रो अनुभव रहेको छ। त्यसकारणले यस कम्पनीको म्यानेजमेन्टमा एकदमै प्रतिष्ठित र अनुभवी व्यक्ति रहेका छन्। यसले गर्दा नराम्रो परिस्थितिमा पनि यस कम्पनीले राम्रो पर्फर्मेन्स गर्न सक्छ जस्तो हामीलाई लाग्छ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 6 इमर्जिङ नेपाल लिमिटेड भर्सेस एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड। यी दुवै कम्पनीहरू इन्भेस्टमेन्ट सेक्टर अन्तर्गत पर्ने कम्पनीहरू हुन्। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीको पेयर अफ क्यापिटल, रिजर्भ, नेटवर्थ पर सेयर, इपिएस सबै इमर्जिङको भन्दा बेटर छ, जुन यस चार्टमा पनि तपाईँ देख्न सक्नुहुन्छ। सेकेन्डरी मार्केटमा एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको सेयर प्राइस यो भिडियो लेखुन्जेलसम्म 782 यानि 782 को आसपासमा रहेको छ। जस हिसाबले यस कम्पनीको पी रेसियो 78 को आसपास आउन जान्छ। इमर्जिङ नेपाल लिमिटेडले पनि 70+ को पी पाए भने यस कम्पनीको प्राइस 210 को हाराहारी पुग्न सक्छ। तर मलाई लाग्छ यस कम्पनीको सेयर प्राइस 400-500+ नै पुग्छ अहिलेको बुलिस मार्केटमा। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो नेक्स्ट पोइन्टको बारेमा। नम्बर 7 फ्युचर डिभिडेन्ड। यो कम्पनी एउटा इन्भेस्टमेन्ट कम्पनी हो, यानि यो कम्पनीलाई ग्रो गर्नको लागि पैसा धेरै चाहिन्छ। जति धेरै पैसा यस कम्पनीसँग हुन्छ त्यति नै धेरै इन्भेस्टमेन्ट यस कम्पनीले गर्न सक्छ र त्यति नै धेरै प्रफिट यस कम्पनीले कमाउन सक्छ। त्यसैले सुरुको वर्षहरूमा यस कम्पनीले क्याश डिभिडेन्ड सकेसम्म दिँदैन होला। अहिले यस कम्पनीले 5% को हाराहारीमा बोनस सेयर दिन सक्छ। तर तपाईले भन्नु होला कि अघिको पेयर अफ क्यापिटलको चार्टमा त यस कम्पनीले पेयर अफ क्यापिटललाई आफ्नो नबढाउने प्रक्षेपण गरेको छ। तर यो भनेको कम्पनीले आफ्नो अर्निङ पर सेयर, नेटवर्थ पर सेयर जस्तो इन्डिकेटरहरू बढी देखाउनको लागि पेयर अफ क्यापिटल स्थिर देखाउने गर्दछन्। त्यसैले नजिक किन होला। इमर्जिङ नेपाल लिमिटेड क्यापिटल ओरिएन्टेड बिजनेस भएकाले यस कम्पनीले सकभर क्याश डिभिडेन्ड दिँदैन, या त बोनस सेयर दिन्छ या त केही डिभिडेन्ड नदिएर आफ्नो रिजर्भ बढाउँछ। त्यस्तै अब कुरा गरौँ हामी हाम्रो लास्ट पोइन्टको बारेमा। नम्बर 8 लङ टर्म और सर्ट टर्म होल्डिङ। 2077-78 को रिपोर्ट अनुसार यस कम्पनीको नेटवर्थ पर सेयर 105.11 यानि 105.11 रहेको छ। यानि नेप्सेमा यस कम्पनीले पहिलो ओपनिङ रेन्ज 105 देखि 315 को बीचमा पाउनेछ र चाँडै नै यस कम्पनीको सेकेन्डरी मार्केटमा प्राइस 500+ पनि अवश्य जान्छ। त्यसैले आइपिओ पढ्यो भने त सर्ट टर्ममा यस कम्पनीबाट फाइदा हुन्छ नै भने आइपिओ होल्डरहरूले त लङ टर्ममा पनि यस कम्पनीको सेयर होल्ड गरेर फाइदा पाउँछ नै। तर सेकेन्डरी मार्केटबाट यस कम्पनीको सेयर किन्ने हो भने अलि विचार पुर्याउनु पर्छ। यो कम्पनी एउटा इन्भेस्टमेन्ट कम्पनी हो। यस कम्पनीले सडक, सुरुङ मार्ग, एयरपोर्ट बढाउने कुरामा फोकस गर्नेछ, जुन एउटा लङ टर्म इन्भेस्टमेन्ट हो जसबाट डिभिडेन्ड आउन 5-6 वर्ष त लाग्छ नै। हाल यस कम्पनीले कमाइराखेको भनेको फिक्स डिपोजिटबाट आएको इन्कमबाट हो, यानि आफ्नो पैसालाई फिक्स डिपोजिटमा राखेर त्यहाँबाट आएको इन्ट्रेस्टबाट हो र केही इन्भेस्टमेन्ट यानि केयर रेटिङ नेपाल लिमिटेडमा यस कम्पनीको इन्भेस्टमेन्ट छ, नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क लिमिटेडमा यस कम्पनीको इन्भेस्टमेन्ट छ। यी क्षेत्रहरूबाट यस कम्पनीले अहिले कमाइरहेको छ, जुन कमाइ एकदमै थोरै छ र अर्निङ पर सेयर पनि 2 देखि 3 को हाराहारीमा छ। तर अहिलेको बुलिस मार्केटमा यस कम्पनीको प्राइस 500+ पुग्न सक्छ। त्यसैले भ्यालुएसन हाई भएको हिसाबले म सेकेन्डरी मार्केटमा अहिले यस कम्पनीमा लगानी गर्दिन। तर नेक्स्ट बियरिस मार्केटमा चाहिँ म यस कम्पनीमा लगानी गर्छु होला, किनकि यस कम्पनीको म्यानेजमेन्ट बलियो छ र 6-7 वर्षपछि यस कम्पनीको लङ टर्म इन्भेस्टमेन्टबाट डिभिडेन्ड आउन थाल्छ। त्यसपछि भने यो कम्पनीको प्रफिट र अर्निङ पर सेयर दुवै बढ्नेछ। यदि तपाईलाई हामीले गरेको यो सानो कोसिस मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र लास्टमा हाम्रो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।